हेलो एवरीवन, हामी चाहिँ ग्रेड 3 को मैथमेटिक्स हेरिरहेका थियौ र ग्रेड 3 को मैथमेटिक्स में आज हामी वर्ड प्रब्लम्स अन मल्टिप्लिकेशन को बारे में हेर्न गइरहेका छौ। अब अगाडी हामीले मल्टिप्लिकेशन को धेरै कुराहरु स्टडी गर्यौं, कसरी 2 डिजिट्स 3 डिजिट्सहरुको मल्टिप्लिकेशनहरु गर्न सकिन्छ भन्ने कुराहरु हेरेका थियौ र अब यो कुरालाई चाहिँ एउटा हाम्रो वरिपरि देख्न सकिने कुराहरुसँग कसरी जोडेर गर्न सकिन्छ होला भन्ने प्रब्लमहरु छ, त्योसँग हामी जोडेर प्रब्लमहरु गर्न गइरहेको छौं है। ठीक छ, वर्ड प्रब्लम्स तपाईहरुले अगाडि पनि गरिसक्नु भएको छ, त्यसैले मलाई लाग्छ यसलाई हेर्नको लागि धेरै अप्ठ्यारो नहोला है। फर्स्ट क्वेशन तिर जाऊ। हाम्रो फर्स्ट क्वेशन भनेको के छ भने एन एरोप्लेन फ्लाइज 378 किलोमीटर इन वन आवर। ठीक छ, एउटा एरोप्लेन छ, फ्लाइज यति किलोमिटर यति, हाउ फार डज इट ट्राभल इन 23 आवर्स भनिरहेछ है। के छ त, एउटा प्लेन छ जुन चाहिँ एक घन्टामा कति किलोमिटर त 378 किलोमिटर ट्राभल गर्छ रे। ठीक छ, एक घन्टामा चाहिँ 378 किलोमिटर ट्राभल गर्न सक्छ भने 23 घन्टामा कति किलोमिटर ट्राभल गर्न सक्छ भनिरहेछ। जस्तै अब एक घन्टामा 378 किलोमिटर ट्राभल गर्छ भने दुई घन्टामा कति ट्राभल गर्ला, 378 प्लस 378 ट्राभल गर्ला। त्यसै गरी तिन घन्टामा कति ट्राभल गर्ला, 378 प्लस 378 प्लस 378। यसै गरी 23 घन्टामा कति ट्राभल गर्ला त भन्दा यस्तो 378हरू त 23 पटक हामीले जोड्नुपर्ने हुन्छ होइन, 378 हामीले 23 पटक जोड्नुपर्ने हुन्छ है, हो यही काम गर्नुपर्ने हो। अब 378लाई 23 पटक जोड्नु भनेको त मल्टिप्लिकेसन गर्नु, भने चाहिँ हामीले के मल्टिप्लिकेसन गर्नुपर्ने रहेछ, 378 र 23 को मल्टिप्लिकेसन गर्नुपर्ने रहेछ। गरौँ त यहाँ सुरुमा के छ, 3 × 8 छ, 3 × 8 भनेको 3 लाई 8 पटक जोड्दा के हुन्छ, 24 हुन्छ, यहाँ 4 भयो, यहाँ क्यारी ओभर 2 आयो। त्यसै गरी यतापट्टि 3 × 7 छ, 3 × 7 भनेको 21 हुन्छ र यो क्यारी ओभर 2 छ, यो क्यारी ओभर 2लाई यहाँनिर जोडौँ, कति हुन्छ, 21 प्लस 2 भनेको 23 हुन्छ, यहाँ 3 भयो, यतापट्टि 2 आइपुग्यो। अब 3 × 3 गरौँ, 3 × 3 भनेको 9 हुन्छ, 9मा 2 जोड्दा कति हुन्छ, 11 हुन्छ, 11 भयो, यहाँ 0 आयो। अब त्यसपछि 2 × 8 जोडौँ, 2 × 8 मल्टिप्लाई गरौँ, सरी 2 × 8 भनेको 16 हुन्छ, यहाँनिर 6 आइपुग्यो। अब यो क्यारी ओभर माथिको चेन्ज गर्नुपर्ने चाहिँ 1 छ। अब 2 × 7, 2 × 7 भनेको कति हुन्छ, 14 हुन्छ, 14मा 1 जोड्दा 15 हुन्छ, यहाँ 5 आयो, यतापट्टि 1 आयो। 2 × 3 भनेको 6 छ, 6मा 1 जोड्दा 7 हुन्छ, यहाँ 7 हुन गयो। अब यसलाई जोडौँ, 4 + 0 भनेको 4, 3 + 6 भनेको 9, त्यसै गरी 1 + 5 भनेको 6 र 1 + 7 भनेको 8 हुँदो रहेछ। भनेपछि 23 घन्टामा कति किलोमिटर ट्राभल गर्न सक्दो रहेछ त भन्दा यति किलोमिटर। यहाँनिर हामीले के लेख्नु पर्यो, दि एरोप्लेन ट्राभल्स कति त, 8,694 किलोमिटर इन 23 आवर्स भनेर हामीले लेख्न सकिन्छ। 8,694 किलोमिटर चाहिँ ट्राभल गर्दो रहेछ है। ठिक छ, अब यति क्यालकुलेसन गरेर यो रफ पोर्सन पनि देखाउन सक्नुहुन्छ तपाईँहरूले है। अब नेक्स्ट क्वेसनतिर जाउँ। हाम्रो नेक्स्ट क्वेसन के छ भने दियर आर 249 मनी ब्याग्स भनेको पैसाको लागि झोला। इच मनी ब्याग के हुन्छ त, कस्ट्स ₹82। ठिक छ, फाइन्ड द कस्ट अफ अल मनी ब्याग्स। ठिक छ, यहाँनिर के भनिरहेछ,
जम्मा जम्मी 249 वटा के रहेछ त मनी ब्याग्सहरू रहेछ, 249 मनी ब्याग्स, र इच मनी ब्यागको प्राइस कति रहेछ 82 रहेछ, ठिक छ। 249 वटा मनी ब्याग्स रहेछ, 249 वटा मनी ब्याग्स छ, एउटाको 82 रहेछ प्राइस। अब कस्ट अफ अल मनी ब्याग्स, सबै मनी ब्याग्सको कस्ट कति हुन्छ भनेर यहाँनिर सोधिरहेछ यसले है। अब यो हेरौँ एकचोटि, जम्मा जम्मी अब एउटा मनी ब्यागको प्राइस 82 हो भने दुईवटाको प्राइस कसरी भेटिन्छ, 82 + 82 गऱ्यो भने, तिनवटाको 82 + 82 + 82 गऱ्यो भने, चारवटाको त्यसरी नै भेटिन्छ। अब 249 वटा मनी ब्याग्सको प्राइस भेट्नको लागि, सबैको टोटल प्राइस भेट्नको लागि कतिवटा 82 जोड्नु पऱ्यो भन्दा 249 वटा 82 जोड्नु पऱ्यो होइन। भनेपछि 249 वटा 82 जोड्नु भनेको त 249 × 82 हो, त्यही भएर मल्टिप्लिकेसन गरौँ, 249 × 82 ल। अब यो मल्टिप्लिकेसन गरौँ, यतापट्टि छ 2 × 9 भनेको 18 हुन्छ, यहाँ 8 आयो, यहाँ क्यारी ओभर 1 आयो। अब 2 × 4 भनेको 8 हुन्छ, 8 1 जोड्यो भने 9 हुन्छ, यहाँ 9 आयो। त्यसै गरी 2 × 2 भनेको 4 हुन्छ, यहाँ 4 आइपुग्यो, यहाँ 0 हालिदिउँ। अब 8 × 9 8 × 9 जोड्दा कति हुन्छ, 72 हुन्छ, यहाँनिर 2 आयो, यहाँ क्यारी ओभर 7 हुन गयो। त्यसै गरी 8 × 4 भनेको 8 × 4 जोड्दा कति हुन्छ, 32 हुन्छ, 32 हामीले 7 जोड्यौँ भने 39 हुन्छ, यहाँ 9 हुन गयो, यहाँ 3 आउन गयो। अब 8 × 2 8 × 2 जोड्दा 16 हुन्छ, 16 3 जोड्दा 19 हुन जान्छ, यहाँनिर हाम्रो कति हुन गयो, 19 हुन गयो। अब यहाँनिर कति आउन गयो, 19, यति 19 भयो। अब जोडो, 8 + 0 भनेको 8, 9 + 2 भनेको 11, यहाँ 1 आयो, यता 1 आयो। अब 1 + 4 भनेको 5, 5 + 9 भनेको 14, यहाँ 1 आउन गयो, 1 + 9 भनेको 10, यहाँनिर 1 आयो, 2 आयो। भनेपछि जम्मा जम्मी कति हुँदो रहेछ, 20,418 भनेपछि फाइनली हामीले के लेख्नु पऱ्यो, द कस्ट अफ अल मनी ब्याग्स, कस्ट अफ अल मनी ब्याग्स इज आरएस 20,418 भनेर लेख्नुपर्ने हुन्छ। यसरी हामीले लेख्नुपर्ने हुन्छ। यतापट्टि हाम्रो रफ पोर्सन भयो, यसलाई पनि देखाउनु होला। यो क्यालकुलेसन भनेको तपाईँले यो नराखे देखाउँदा नि हुन्छ, राखेर देखाउँदा नि हुन्छ, पेन्सिल युज गरेर माथिको क्यालकुलेसन्सहरू देखाउँदा पनि हुन्छ है, ठिक छ। हो त्यो क्यालकुलेसन्सहरू त्यसरी देखाउँदा नि फरक पर्दैन। अब नेक्स्ट क्वेसनतिर जाउँ, थर्ड नम्बरको क्वेसनमा के सोधिरहेछ भने हामीलाई, अ स्याक अफ सिमेन्ट, अ स्याक अफ सिमेन्ट कस्ट्स आरएस 985, फाइन्ड द कस्ट अफ 37 स्याक्स अफ सिमेन्ट, ठिक छ। एउटा सिमेन्टको स्याकको कस्ट 985 रहेछ भने 37 स्याक्स अफ सिमेन्टको कस्ट कति हुन्छ, 985 भनेको एउटा सिमेन्टको बोराको प्राइस भयो, र हामीले के सोधिरहेछ, 37 स्याक्स अफ सिमेन्टको प्राइस कति हुन्छ। एउटाको 985 भयो, एक बोराको 985 पर्छ भने 37 बोराको कति पर्छ भनेर उसले सोधिरहेछ। दुईवटा बोराको हो भने 985 + 985 गर्नु पर्थ्यो, तिनवटा हो भने 985 + 985 + 985, म्हणजे 37 लागि के गर्नु पर्यो, हामीले 985 47 जोड्नुपर्ने हुन्छ होइन। यति पटक जोडेपछि हामीले के गर्छौँ, भ्याल्यु भेट्न सक्छौँ। त्यही भएर हामीले यहाँनिर मल्टिप्लिकेसन गर्नु पऱ्यो, यहाँनिर हामीले 985 × 37। अब यहाँनिर सुरुमा 7 × 5 भनेको 35 हुन्छ, यहाँ 5 भयो, यहाँ 3 आयो। 7 × 8 7 × 8 जोड्दा कति हुन्छ, 56 हुन जान्छ। 56 हामीले 3 जोड्यौँ भने 59 हुन्छ, यहाँ 9 भयो, यहाँ 5 हुन गयो। त्यसै गरी 7 × 9 7 × 9 भनेको 63 हुन जान्छ। 63 5 जोड्यौँ भने 68 हुन्छ, यो
6895 भयो। अब यहाँ थ्री टाइम्स फाइव गरौँ, थ्री टाइम्स फाइव भनेको 15 हुन्छ, यहाँ फाइभ हुन गयो, फाइभ हुन गयो। त्यसै गरी यहाँनिर हाम्रो क्यारी ओभर त चेन्ज हुन्छ, यहाँ वान लेखेँ मैले ल। अब थ्री टाइम्स एट, थ्री टाइम्स एट भनेको 24, 24 प्लस वान भनेको 25, यहाँनिर फाइभ आयो, यहाँ क्यारी ओभर टू आयो। यसै गरी अब थ्री टाइम्स नाइन, थ्री टाइम्स नाइन भनेको त 27 हुन्छ, 27 टू जोड्यो भने 29, यहाँनिर 29 आइपुग्यो। अब जोडौँ, फाइभ प्लस जिरो भनेको फाइभ, नाइन प्लस फाइभ भनेको 14 हुन्छ, यहाँनिर वान क्यारी ओभर आयो, वान प्लस एट भनेको नाइन हुन्छ, नाइन प्लस फाइभ 14 भयो, यहाँ फेरि वान क्यारी ओभर आयो, वान प्लस सिक्स भनेको सेभेन हुन्छ, सेभेन प्लस नाइन भनेको 16 हुन्छ, यहाँ सिक्स भयो, यहाँ वान क्यारी ओभर आयो, यहाँनिर थ्री आयो, भने कति हुँदो रहेछ 36445 हुँदो रहेछ। हामीले के लेख्नु पऱ्यो, द कस्ट अफ, द कस्ट अफ 37 स्याक्स अफ सिमेन्ट इज आरएस 36445 हुन्छ भनेर हामीले यसरी लेख्नु पऱ्यो, ठिक छ। यो हाम्रो के भयो त रफ पोर्सन भयो है, यहाँनिरको लागि रफ पोर्सन भयो। ल, यति पनि बुझ्नुभयो। अब अर्को क्वेसनतिर जाउँ, नेक्स्ट क्वेसनले के सोधिरहेछ भन्दा, दियर आर, दियर आर 96 टेनिस बल्स इन अ बक्स, एउटा बक्समा चाहिँ 96 टेनिस बल्सहरू रहेछ, हाउ मेनी, हाउ मेनी बल्स आर दियर इन, हाउ मेनी बल्स आर दियर इन 42 बक्सेस भनेर लेखिरहेछ। अब यसले क्वेसन के भनिरहेछ, क्वेसनले एउटा बक्समा कतिवटा रहेछ, एउटा बक्समा चाहिँ 96 टेनिस बल हुँदो रहेछ, ठिक छ, एउटा बक्समा यतिवटा हुँदो रहेछ। अब 42 बक्सेसमा कतिवटा बल हुन्छ भनेर यसले सोधिरहेछ, ठिक छ। एउटा बक्समा 96 हुन्छ भने 42 बक्सेसमा कतिवटा टेनिस बल्स हुन्छ भनेर यसले सोधिरहेछ। अब यो क्यालकुलेसन गरौँ, यहाँनिर 96 छ, यतापट्टि 42 छ है, यहाँनिर अब हामीले 96 × 42 किन गऱ्यौँ, एउटा बक्समा 96 छ, दुईवटा बक्समा 96 + 96 छ, तिनवटा बक्समा 96 + 96 + 96 हुन्छ, भनेपछि 42 बक्सेसमा हामीले के गर्नु पऱ्यो, 96 42 के गर्नु पऱ्यो, जोड्नुपर्ने हुन्छ होइन, 96 हामीले जोड्नुपर्ने हुन्छ। त्यही भएर यहाँनिर हेरौँ अब के हुन्छ, 42 यहाँनिर अब 2 × 6 भनेको 12 हुन जान्छ, यहाँ 2 भयो, यहाँ 1 आउन गयो। अब यहाँनिर 2 × 9 भनेको 18 हुन्छ, 18 + 1 भनेको 19 हुन्छ, यहाँ 192 भयो, यहाँ 0 छ। अब 4 × 6 भनेको 24 हुन्छ, यहाँ 4 भयो, यतापट्टि 2 हुन गयो है, 4 × 9 जा कति भयो 36 भयो, 36 2 जोड्दा कति हुन्छ 38 हुन्छ, यहाँनिर 38 आयो। अब जोडौँ, 2 + 0 भनेको 2, 9 × 4 9 + 4 भनेको 13, 3 यहाँ 1 आइपुग्यो, 1 + 1 + 8 भनेको 0 हुन्छ, यहाँनिर 1 आउँछ, यहाँ 4 भयो होइन, 4 × 0 = 3, 2 गर्नुपर्ने हुन्छ, ठिक छ। अब यो क्यालकुलेसन तपाईँहरूले कसरी गर्नुभयो होला भन्ने कुरा त बुझ्नुभयो होला होइन, यहाँनिर हामीले क्यालकुलेसन गरेको कुरा तपाईँले बुझ्नुभयो होला, सजिलै प्रब्लम छ यसमा होइन। अब अर्को क्वेसन हेरौँ, अनि यहाँनिर अर्को क्वेसन हेरौँ है त, के छ भन्दाखेरि, इन ए स्कुल दियर आर 857 स्टुडेन्ट्स, ठिक छ, 857 स्टुडेन्ट्सहरू हुँदो रहेछ, अनि इज स्टुडेन्ट स्पेन्ड्स आरएस 62 अन लन्च, स्पेन्ड्स आरएस
62 on lunch. ठीक छ, find the total expenditure. Find the total expenditure. अहिले के क्वेशन सोधिरहेको छ भन्दा जम्मा एउटा स्कुलमा 857 वटा स्टुडेन्ट्सहरू रहिछन्. ठीक छ, जम्मा जम्मी 857 स्टुडेन्ट्स र प्रत्येक स्टुडेन्टले खाजाको लागि 62 रुपियाँ 62 रुपिस खर्च गर्दो रहेछ प्रत्येक स्टुडेन्टले. प्रत्येक स्टुडेन्ट धेरै पनि होइन थोरै पनि होइन ठ्याक्कै एक्ज्याक्टली 62 रुपिस के गर्दो रहेछ स्पेन्ड गर्दो रहेछ. भनेपछि टोटल एक्सपेन्डिचर कति छ भनेर सोधिरहेछ है. टोटल एक्सपेन्डिचर चाहिँ कति खर्च हुँदो रहेछ जम्मा सबै स्टुडेन्टको खर्च गरेर कति हुँदो रहेछ. एउटा स्टुडेन्टको 62 रुपिज हुन्छ भने दुईवटाको कति हुन्छ 62 प्लस 62 हुन्छ. तिनवटाको कति हुन्छ 62 प्लस 62 प्लस 62 हुन्छ. चारवटाको कति हुने भयो 62 प्लस 62 प्लस 62 प्लस 62 हुने भयो. हो यसरी 857 को गर्दा त हामीले 62 857 टाइम्स जोड्नु पर्ने हुन्छ होइन. त्यही भएर यहाँनिर हामीले के लेख्छौँ 857 टाइम्स 62 भनेर लेख्छौँ है. अब सुरुमा यहाँनिर 2 टाइम्स 7 गरौँ. 2 टाइम्स 7 भनेको 14 हुन्छ. यहाँ 4 भयो, यहाँ क्यारी ओभर 1 आइपुग्यो. अब 2 टाइम्स 5 हेरौँ. 2 टाइम्स 5 भनेको 10 हुन्छ. 10 प्लस 1 भनेको 11 हुन्छ. यहाँ 1 हुने भयो, यहाँनिर 1 आयो. 2 टाइम्स 8 2 टाइम्स 8 भनेको 16 हुन्छ. 16मा 1 जोड्दा 17 हुन्छ. 1714 है. त्यसै गरी 6 टाइम्स 7 गरौँ. 6 टाइम्स 7 गरौँ. यहाँनिर 6 टाइम्स 7 भनेको 42 हुन्छ. यहाँनिर 2 भयो, यतापट्टि 4 आयो. त्यसै गरी 6 टाइम्स 5 6 टाइम्स 5 भनेको 30 हुन्छ. 30मा हामीले 4 जोड्यौँ भने 34 हुन्छ. यहाँनिर 4 भयो, यहाँ 3 आयो. त्यसै गरी 6 टाइम्स 8 भनेको 48 हुन्छ. 48मा 3 जोड्यो भने 51 हुन्छ. यहाँनिर 51 हुने भयो. अब यहाँ 4 प्लस 0 भनेको 4 भयो. 1 प्लस 2 भनेको 3 भयो. 7 प्लस 4 भनेको 7 8 9 10 11 हुन्छ. यहाँ 1 आयो, यहाँ 1 आयो. 1 प्लस 1 प्लस 1 भनेको 3 भयो. यहाँनिर 5 भयो होइन. कति आयो त 53,134 आउन गयो. यसको मतलब द टोटल एक्सपेन्डिचर इज द टोटल एक्सपेन्डिचर द टोटल एक्सपेन्डिचर इज आरएस 53,134 हुन्छ. ठिक छ, जम्मा जम्मी एक्सपेन्डिचर चाहिँ यति हुँदो रहेछ है. अब यहाँनिरको यो क्यालकुलेटिभ पोर्सन्सहरू भयो, तपाईँहरू टक्क ठाउँमा साइडमा ठक्कै मिल्ने गरी रहोस् होइन. यहाँनिर ल मैले यसरी राख्थेँ यहाँ. ल यति हाम्रो क्यालकुलेसनको पोर्सन्सहरू भयो. ठिक छ, यसलाई सानो एउटा बक्साले नै घेरिदिउँ न त है. यहाँनिर अब ल सजिलो कुराहरू छ, त्यस्तो गाह्रो त केही पनि नहुनुपर्ने मल्टिप्लिकेसनमा है. अब नेक्स्ट क्वेसनतिर जाउँ. नेक्स्ट क्वेसन के छ भने अ म्यान अर्न्स आरएस 849 इन अ डे. एक दिनमा 849 कमाउँछ अरे. अब क्वेसन के छ भने हाउ मच डज ही अर्न इन 37 डेज भनेर सोधिरहेछ. एकजना मान्छेले एक दिनमा 849 रुपिस कमाउँछ भने त्यही मान्छेले 37 डेजमा कति रुपियाँ कमाउँछ भनेर सोधिरहेछ होइन. एक दिनमा 849 कमाउँछ भने दुई दिनमा 849 प्लस 849 कमाउँछ. तिन दिनमा 849 प्लस 849 प्लस 849 कमाउँछ. भनेपछि 37 डेजमा कति कमाउला त भन्दा 849लाई हामीले 37 टाइम्स के गर्नु पऱ्यो जोड्नुपर्ने हुन्छ होइन. त्यही भएर यहाँनिर जोडौँ के छ त 849 टाइम्स 37 गरौँ. ल अब यहाँनिर 7 टाइम्स 9 गरौँ. 7 टाइम्स 9 भनेको कति हुन्छ 63 हुन्छ. यहाँनिर 3 आयो, क्यारी ओभर 6 भयो. त्यसै गरी 7 टाइम्स 4 भनेको 28 हुन्छ. 28मा हामीले 6 जोड्यौँ भने 8 प्लस 6 भनेको 14. यहाँनिर 1 आयो,
यहाँ 3 भयो यहाँ 4 भयो यहाँ 3 भयो त्यसैगरी 7 टाइम्स 8 भनेको 56 हुन्छ 56 मा 3 जोड्यो भने 59 हुन्छ यहाँ 59 भयो यहाँ 0 भयो त्यसपछि 3 टाइम्स 9 भनेको 27 हुन्छ यहाँ 7 छ त्यसैगरी यहाँ नेरी के छ त 2 आयो अब 3 टाइम्स 4 भनेको 12 प्लस 2 भनेको 14 यहाँ 4 आयो यहाँ 1 आउन गयो अब 3 टाइम्स 8 गरौँ 3 टाइम्स 8 भनेको 24 आउँछ 24 मा 1 जोड्दा 25 हुने भयो यहाँ 25 आयो 3 प्लस 0 भनेको 3 4 प्लस 7 भनेको 11 भयो यहाँ 1 आइपुग्यो 1 प्लस 9 भनेको 10 10 प्लस 4 भनेको 14 यहाँ 4 आइपुग्यो यहाँ 1 आयो 1 प्लस 5 भनेको 6 6 प्लस 5 भनेको 11 यहाँ 1 आयो यहाँ क्यारी ओभर 1 यहाँनिर 3 आउन गयो ठिक छ कति आयो त 31,413 आइपुग्यो होइन सो अब एक दिनमा उसले 849 रुपिस कमाउँछ भने एक दिनमा उसले 849 रुपिस कमाउँदो रहेछ भने उसले कति दिनमा त 37 डेजमा कति कमाउने रहेछ त भन्दा 31,413 कमाउँदो रहेछ होइन हामीले के लेख्नु पऱ्यो त यसलाई पनि ठ्याक्कै मिलाएर तपाईँहरूले मिलाएर लेख्नु होला है ल he earns rs 31,413 कति त 31,413 इन कति डेज 37 डेजमा कमाउँदो रहेछ उसले ठिक छ यो हाम्रो के भयो त रफको पोर्सन भयो है ल ठिक छ यति त हामीले गऱ्यौँ अब अर्को छ क्वेसन देयर आर 84 पेन्सिल्स इन अ बक्स देयर आर 84 पेन्सिल्स इन अ बक्स हाउ मेनी पेन्सिल्स आर देयर इन 278 बक्सेस भनेर सोधिरहेछ क्वेसन बुझ्नुभयो एउटा बक्सामा एउटा पेन्सिलको बक्सामा 84 पेन्सिल्स हुँदो रहेछ ठिक छ एउटा पेन्सिलको बट्टामा 84 पेन्सिल्स हुँदो रहेछ भने त्यस्तै बक्सा छ मसँग 278 बक्सा छ भने त्यसमा जम्मा जम्मी पेन्सिल कतिवटा छ भनेर क्वेसन्सले सोधिरहेछ ठिक छ अब यहाँनिर हामीले के गर्नु पऱ्यो 84 पेन्सिल्स एउटा बक्सामा हुँदो रहेछ 84 पेन्सिल्स एउटा बक्सामा हुँदो रहेछ भने दुईवटा बक्सामा कति हुन्छ 84 प्लस 84 हुन्छ तिनवटा बक्सामा के हुन्छ 84 प्लस 84 प्लस 84 हुन्छ चारवटामा 84 प्लस 84 प्लस 84 हुन्छ अब 278 को लागि त के गर्नु पऱ्यो 84 चाहिँ 278 चोटि जोड्नुपर्ने हुन्छ यसको मतलब के भयो 278 टाइम्स 84 जस्तो भयो होइन त्यही भएर यो क्यालकुलेसन्स गरौँ अब चाहिँ मैले यो साइडतिरबाट गरेँ है यहाँनिर 278 लेखेँ होइन त्यही साइडमै गर्दा ठिक होला यहाँनिर 278 छ यतापट्टि 84 भनेर छ यहाँनिर के छ अब 4 टाइम्स 8 भनेको कति हुन्छ 32 हुन्छ 2 यहाँपट्टि आयो 3 यतापट्टि क्यारी भयो त्यसपछि 7 टाइम्स 4 छ 7 टाइम्स 4 भने चाहिँ 7 चार पटक जोड्दा 28 हुन्छ 28 हामीले 3 जोड्यौँ भने 28 29 30 31 हुन्छ 31 भयो यहाँ 1 आयो यतापट्टि 3 आयो अब 4 टाइम्स 2 छ 4 टाइम्स 2 भनेको 8 हुन्छ 8 3 जोड्दा 11 हुन्छ यो 11 हुने भयो होइन यहाँ 0 छ अब त्यसपछि 8 टाइम्स 8 गर्नु पऱ्यो 8 टाइम्स 8 भनेको 64 हुन्छ यहाँनिर 4 आउने भयो त्यसै गरी यतापट्टि 6 आउँछ त्यसै गरी 8 टाइम्स 7 भनेको 56 56 6 गर्दा 62 यहाँनिर 2 यहाँनिर 6 भयो त्यसै गरी अब 8 टाइम्स 2 गरौँ 8 टाइम्स 2 गर्दा 16 16 हामीले 6 जोड्यौँ भने 22 हुन जान्छ यो कति हुने भयो 22 हुने भयो ठिक छ कुरा कति भयो त फाइनल्ली यहाँनिर 1 प्लस 4 5 1 प्लस 2 3 1 प्लस 2 3 यहाँनिर 2 हुने भयो एन्सर भनेको यति आउने भयो सो तपाईँको यदि
एउटा बक्समा धेरै रहेछ है, 84 भनेको त धेरै ठुलो नम्बर हो नि होइन। यहाँनिर ल यो हाम्रो रफ पोर्सन हुने भयो, यहाँ हाम्रो रफ पोर्सन भयो यतापट्टि, र यो भनेको हाम्रो एन्सरको पोर्सन भयो है। ल यो चाहिँ हाम्रो के भयो त, यतापट्टि यति भ्यालु हुँदो रहेछ भन्ने कुरा भयो होइन, जम्मा जम्मी यति हुँदो रहेछ। र यो हामीले रफ गरे यतापट्टि भनेपछि डिआरआर के रहेछ त, डिआरआर 23,352 पेन्सिल्स इन 278 बक्सेस, ठिक छ। त्यहाँ चाहिँ के हुँदो रहेछ, 23,352 पेन्सिल्स इन 278 बक्सेस हुँदो रहेछ, ठिक छ। कुरा बुझिहाल्नु होला, सिम्पल कुराहरू छ, त्यस्तो गाह्रो भन्ने केही पनि छैन है। अब नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन भनेको के छ भन्दा, डियर आर 200 बुक्स, देयर आर 200 बुक्स इन ए कार्टुन बक्स, एउटा कार्टुन बक्समा चाहिँ 200 बुक्स छ। हाउ मेनी बुक्स विल बी देयर इन, हाउ मेनी बुक्स विल बी देयर इन 12 सच बक्सेस भनेर सोधिरहेछ। क्वेसन धेरै स्ट्रेट फरवर्ड छ है। एउटा कार्टुनको बक्स छ होइन, एउटा कार्टुनको बक्स छ, त्यो कार्टुनको बक्समा चाहिँ 200 किताबहरू छ, ठिक छ। एउटा कार्टुनको बक्स छ, त्यसमा 200 किताबहरू छ भने, अब यसले सोधिरहेछ मसँग 12 त्यस्तो कार्टुनको बक्सा छ भने कतिवटा बुक्स हुन्छ, हाउ मेनी बुक्स विल बी देयर यदि मसँग त्यस्तो 12 कार्टुनको बक्स छ भनेर सोधिरहेछ। अब एउटा कार्टुन बक्समा 200 छ भने दुईवटा कार्टुन बक्समा कतिवटा हुन्छ, दुईवटामा 400 हुन्छ, 200 प्लस 200 तिनवटामा, 200 प्लस 200 प्लस 200 भनेपछि 12 200 12 जोड्नुपर्ने हुन्छ होइन, 200 कतिचोटि त 12 जोड्नुपर्ने हुन्छ। यहाँ त हामीले के गर्यौँ, 200 12 जोडिरहेछौँ नि, भनेपछि अब 200 टाइम्स 12 जस्तो भयो, त्यही गर्नु पऱ्यो, 212 मल्टिप्लाई 2 टाइम्स 0 भनेको 0, 2 टाइम्स 0 भनेको 0, 2 टाइम्स 4 भनेको 4 आयो, 100 यो आयो, 100 100 122 भनेपछि यहाँ 0 0 4 प्लस 0 4 यहाँ 2 आउने भयो, भनेपछि 2400 हुँदो रहेछ। के लेख्नु पर्यो त, देयर विल बी 2400 बुक्स इन 12 सच बक्सेस भनेर लेख्नु पर्यो। त्यहाँनिर कतिवटा बुक्स हुँदो रहेछ त, 2400 बुक्स हुँदो रहेछ 12 सच बक्सेसहरूमा, ठिक छ कुरा। नेक्स्ट क्वेसन हेरौँ अब, इन अ पिकनिक देयर आर 15 पार्टिसिपेन्ट्स, ठिक छ। कुनै एउटा पिकनिक छ, त्यसमा 15 पार्टिसिपेन्ट रहेछन्, र के छ क्वेसन, इफ इच पार्टिसिपेन्ट कन्ट्रिब्युट्स आरएस 625, हाउ मच अमाउन्ट विल बी कलेक्टेड इन अल भनेर सोधिरहेछ। सो यहाँनिर के भन्यो, एउटा पिकनिक छ, पिकनिकको प्रोग्राम अर्गनाइज भयो, त्यसमा 15 चाहिँ पिकनिक जाने मान्छेहरू छन्, ठिक छ, 15 पिकनिकमा जाने मान्छेहरू छन्। अब यसपछि के छ त, इच प्रत्येक पिकनिक जाने मान्छेले चाहिँ आरएस 625 दिए अरे, ठिक छ। प्रत्येक पिकनिक जाने मान्छेले 625 दियो भने कति पैसा चाहिँ कलेक्ट हुन्छ भनेर सोधिरहेछ होइन। पिकनिक जानुभएको छ होला नि तपाईँहरू पनि, यहाँनिर अब 15
अब एकजनाले 625 दिन्छ भनेपछि दुईजनाको पक्कै 625 प्लस 625 हुँदै जान्छ, तिनजनाको 625 प्लस 625 प्लस 625 यसरी जान्छ होला भनेपछि पन्ध्रजनाको के होला त 625 इन्टु 15 हुन जान्छ है। अब यहाँनिर मल्टिप्लाई गरौँ, 5 इन्टु 5, 5 टाइम्स 5 भनेको 25 आउँछ, यहाँ 5 आयो क्यारी ओभर 2, त्यसै गरी 5 टाइम्स 2 भनेको 10 हुन्छ, 10 दुई जोड्दा 12 हुन्छ, यहाँ 2 आयो यहाँ क्यारी ओभर 1 आयो, त्यसै गरी 5 टाइम्स 6, 5 6 जोड्दा के हुन्छ 30 हुन्छ, 30 1 जोड्दा 31 हुन्छ, यहाँ 31 आयो, यहाँ 0 छ, 5 2 6 आउँछ है, 5 + 0 भनेको 5, 2 + 5 भनेको 7, 1 + 2 भनेको 3 र 3 + 6 भनेको 9 हुन्छ। भनेपछि कति पैसा कलेक्ट हुँदो रहेछ त पन्ध्रजनाबाट भन्दा, यो चाहिँ हाम्रो रफ पोर्सन भइहाल्यो, यहाँनिर यति यो हाम्रो एन्सर्सको लागि भयो है। जम्मा जम्मी द एमाउन्ट द्याट विल बी कलेक्टेड, the amount that will be collected is RS 9375 होइन, यति एमाउन्ट चाहिँ के हुँदो रहेछ त कलेक्ट हुँदो रहेछ, ठिक छ। हो यसरी हामीले गर्न सकिन्छ। यो नेक्स्ट क्वेसनतिर जाउँ, अ म्यान कभर्स 125 किलोमिटर बाइक इच डे फर हिज अफिस, ठिक छ, र हाउ मच डिस्टेन्स इज कभर्ड इन 27 वर्किङ डेज, ठिक छ। एउटा मान्छेसँग बाइक छ र इच डे उसले 125 किलोमिटर ट्राभल गर्दो रहेछ होइन, घरदेखि अफिस, अफिसदेखि घर, हो त्यति गर्दा सायद 125 किलोमिटर उसले ट्राभल गर्दो रहेछ। अब उसले सपोज 27 दिनमा चाहिँ कति डिस्टेन्स कभर गर्छ भनेर सोधिरहेछ, 27 वर्किङ डेज भनेको चाहिँ जे होस् एक महिनामा लगभग जेनरली 3 शनिबार हुन्छ होइन, 3 शनिबार नगनिकन 27 दिन काम गर्दाखेरि उसले कति डिस्टेन्स ट्राभल गर्छ भनेर सोधिरहेछ है। 125 किलोमिटर एक दिनमा गर्छ भने 2 125 प्लस 125 गर्छ, 3 125 प्लस 125 प्लस 125 गर्छ होइन, र यसै गरी 27 त 125 27 जोड्नुपर्ने हुन्छ। यसको मतलब के भयो त यहाँनिर हामीले 125 × 27 गर्नु पर्यो है। यहाँनिर हेरौँ अब 7 × 5 भनेको के हुन्छ 35 हुन जान्छ, 7 × 5 पटक जोड्दा 35 हुन्छ, यहाँ 5 आयो, यहाँनिर 3 छ, त्यसै गरी 7 × 2 भनेको 14 हुन्छ, तर क्यारी ओभर 3 जोडियो भने यहाँ 17 आयो, यहाँ 7 आयो, यहाँ 1 आयो। अब 7 × 1 भनेको 7 हुन्छ, 7 + 1 भनेको 8 भयो, यहाँ 0 छ। अब 2 × 5 भनेको 10 हुन्छ, यहाँ 0 आयो, यहाँ क्यारी ओभर 1 आयो। अब यहाँ 2 × 2 भनेको 4 छ, 4 + 1 भनेको 5 हुन्छ, यहाँ 5 भयो, त्यसै गरी 2 × 1 भनेको 2 हुन्छ, यहाँ 2 हुन गयो, ठिक छ। 5 + 0 भनेको 5, 7 + 0 भनेको 7, 8 + 5, 8 र 5 जोड्दा कति हुन्छ 13 हुन्छ, 3 भयो, यहाँ 1 भयो, र 1 र 2 जोड्दा 3 हुन्छ, ठिक छ। कति आयो त एन्सर 3375 भनेर आयो होइन। भनेपछि 27 दिनमा उसले कति ट्राभल गर्दो रहेछ त भन्दा, हाम्रो 3375 किलोमिटर ट्राभल गर्दो रहेछ है, ठिक छ। अब यसलाई पनि ठक्क मिलाएर लेख्थ्यौँ यहाँनिर, यो हाम्रो क्यालकुलेसन भयो होइन, क्यालकुलेसन भयो र हाम्रो एन्सर के लेख्नु पर्यो त, द डिस्टेन्स कभर्ड इन
27 working days. The distance covered in 27 working days is 3,375 kilometer. This is the kilometer we travel. सजिलो छ पुरा. नेक्स्ट क्वेशन भनेको हाम्रो के छ भने वाटर पाइप इज अ वाटर पाइप इज 18 फिट लङ. एउटा वाटर पाइप छ जुन 18 फिट लङ छ. हाउ मच डिस्टेंस कैन बी कवर्ड बाय 325 पाइप्स भनिरहेछ. क्वेशनले के सोधिरहेछ, एउटा वाटर पाइप जुन चाहिँ 18 फिट लङ छ, ठीक छ, एउटा वाटर पाइप 18 फिट लङ छ. अब त्यसरी हामीले 325 वटा पाइप जोड्यौ हैन, त्यसरी मैले 325 वटा पाइप जोडे भने त्यो कति फिट लामो हुन्छ भनेर सोधिरहन्छ. एउटा पाइप 18 फिट हुन्छ भने त्यस्तै पाइप 325 वटा जोड्यो भने कति फिट लामो हुन्छ भनेर सोधिरहेछ. यसको लागि के गर्नु पर्यो, 325 × 18 गर्नु पर्यो. यहाँ के छ, 8 × 5 = 40 हुन्छ. यहाँ 0 भयो, यतापट्टि 4 आयो. त्यसै गरी यहाँ 8 × 2 छ, 8 × 2 भनेको 16 हुन्छ. 16 + 4 जोड्दा कति हुन्छ, 20 हुन जान्छ है. यहाँ 0 भयो, यतापट्टि 2 भयो. 8 × 3 भनेको 24 हुन्छ. 24 + 2 भनेको 26 हुन्छ. 2600 भयो, ल ठिक छ. 1 × 5 भनेको 5, 1 × 2 भनेको 2, 1 × 3 भनेको 3. कति आयो त, 0 + 0 0, 0 + 5 5, 6 + 2 8, 2 + 3 5 आयो होइन. कति आयो त, 5 8 5 0 आउन गयो. यो चाहिँ हाम्रो के भयो त, एन्सर हुन गयो यहाँनिर होइन. यो हाम्रो एन्सर हुन गयो. सजिलो थियो नि यो क्वेसन, एकदम छोटो क्वेसन, सजिलो क्वेसन थियो. त्यस्तो गाह्रो भन्ने त केही पनि थिएन यहाँनिर होइन. यसलाई यहाँनिर राखिदिएँ हल्का, ल यो हाम्रो स्टेप भयो. त्यसै गरी यो हाम्रो के भयो त, रफ पोर्सन भयो होइन. यो हाम्रो के भयो त, रफ पोर्सन हुन गयो. भनेपछि हाम्रो एन्सर भनेको के हुँदो रहेछ त, द डिस्टेन्स द्याट क्यान बी कभर्ड बाई 325 पाइप्स इज के हुँदो रहेछ, 5850 फिट भनेर भन्नु पऱ्यो. कति फिट कभर हुँदो रहेछ त, 5850 फिट कभर हुँदो रहेछ भनेर लेख्नु पऱ्यो. ठिक छ, बुझ्नुभयो होला, गर्नुभयो होला नि है क्वेसन्स. ल नेक्स्ट क्वेसनतिर जाउँ. अब नेक्स्ट क्वेसन भनेको हाम्रो के छ त, अ कप अफ कफी कन्टेन्स 235 ml अफ कफी. ठिक छ, हाउ मच भोल्युम अफ कफी इज मेन्टेन्ड इन 26 कप्स अफ कफी भनेको. यहाँनिर के छ, एउटा कप अफ कफीमा कति हुँदो रहेछ, 235 ml चाहिँ कफी हुँदो रहेछ. ठिक छ, एउटा कफीको कपमा तपाईँले एक कप कफी बनाउनु भयो भने यति एमएल चाहिँ कफी हुँदो रहेछ. सपोज अब 26 कप्स अफ कफी बनाउनु पऱ्यो भने त्यसमा कति, अब एमएल मिलिलिटर भनेको त भोल्युम हो नि त होइन, लिटर मिलिलिटर भनेको भोल्युम मेजर गरिरहेछौँ. तपाईँले 26 कप अफ कफी बनाउनु पऱ्यो भने त्यसमा कति एमएल हुन्छ भनेर सोधिरहेछ. सपोज अब तपाईँले घरमै बनाउनु पऱ्यो होइन, तपाईँको घरमा अब 26 धेरैजना मान्छे आउनुभयो, त्यति बेला अब तपाईँले कफी बनाउँदा त सोच्नुपर्ने हुन्छ, मैले यतिजनालाई ठ्याक्कै पुऱ्याउनुको लागि कति कफी बनाउनु पर्ने हुन्छ भनेर त मैले सोच्नुपर्ने हुन्छ होइन. ठिक छ, अब यहाँनिर हामीले
यसलाई के गर्नुपऱ्यो मल्टिप्लाई गर्नुपऱ्यो किनभने एउटा कप अफ कफीमा 235 ml हुन्छ दुईवटामा 235 + 235 हुन्छ तिनवटामा 235 + 235 + 235 हुन्छ भनेपछि 26 त 235 26 जोड्नु पऱ्यो अनि यसलाई के लेख्न सक्यो त यहाँनिर हेर्नुहोस् त यहाँनिर हाम्रो 235 × यहाँ 26 हुने रहेछ है अब सुरुमा 6 × 5 छ 6 × 5 पटक जोड्दा 30 हुन्छ यहाँ 0 आइपुग्यो यहाँनिर कति आइपुग्यो 3 आइपुग्यो 6 × 3 भनेको 18 हुन्छ 18 मा 3 जोड्दा कति हुन्छ 21 हुन्छ यहाँ 1 आयो यहाँ 2 आयो 6 × 2 6 × 2 पटक जोड्दा कति हुन्छ 12 हुन्छ 12 मा 2 जोड्दा 14 हुन्छ यहाँ 1 = 4 हुन गयो ठीक छ अब यहाँ 0 राखे 2 × 5 2 × 5 भनेको 10 हुन्छ यहाँ 0 भयो यहाँ 1 आइपुग्यो 2 × 3 भनेको 6 हुन्छ 6 मा 1 जोड्दा 7 हुन्छ 7 भयो त्यसैगरी 2 × 2 भनेको कति हुन्छ त यहाँ नेरी 4 हुन जान्छ यहाँ नेरी कति हुन गयो यहाँ 2 × 3 6 यहाँ नेरी 2 × 3 6 7 भइसक्यो 2 × 2 4 हुने भयो यहाँ के हुने भयो त यहाँ नेरी हाम्रो भ्यालु 4 हुने भयो यहाँनिर अब प्लस गरौँ 0 + 0 0 1 + 0 1 4 + 7 भनेको 11 यहाँनिर 1 क्यारी ओभर आयो 1 + 1 भनेको 2 यहाँनिर 6 आयो भनेपछि हामीले यसरी यहाँनिर एन्सर झिक्यौँ होइन सजिलै कुराहरू छ त्यस्तो गाह्रो त छैन सजिलैसँग तपाईँहरूले क्यालकुलेसन गर्न सकिहाल्नुहुन्छ यहाँ है र यो चाहिँ हाम्रो के हो त क्यालकुलेसन पोर्सन त देखाउनै पर्ने हुन्छ यहाँनिर होइन क्यालकुलेसन गरेको त देखाउनै पर्ने हुन्छ जसरी भए पनि ल यो भयो अब हामीले एन्सरमा के लेख्नु पर्यो त भन्दा द भोल्युम अफ कफी टु बी मेन्टेन्ड इन 26 कप्स अफ कफी इज कति हो त 6110 मिलिलिटर यति मिलिलिटर चाहिँ गर्नुपर्ने रहेछ ठिक छ यति मेन्टेन गर्नुपर्दो रहेछ यदि क्यालकुलेसन्स भयो यहाँ यति कुराहरू भयो अब एमएलमा दिएको छ युनिट त्यही भएर यतापट्टि एमएलमै लेख्नुपर्ने भयो नेक्स्ट क्वेसनतिर जाउँ के छ भन्दा इच प्याक अफ स्न्याक्स सर्व्स 356 ग्राम्स अफ ग्रेन्स ठिक छ यति ग्राम्स अफ ग्रेन्स सर्भ गर्दो रहेछ हाउ मच ग्रेन्स इज सर्भड इन 24 प्याक्स अफ स्न्याक्स होइन क्वेसन्स एकदमै सजिलो छ क्वेसनले के भनिरहेछ प्रत्येक एउटा सब चाउचाउमा के हुँदो रहेछ चाउचाउ नै भनौँ स्न्याक भनेको चाहिँ चाउचाउ कुर्मुरे त्यस्तै त प्रत्येक स्न्याकमा स्न्याकको प्याकेटमा कति हुँदो रहेछ 356 ग्राम अफ ग्रेन्स होइन जे होस् 356 ग्राम हुँदो रहेछ ग्रेन्सको है 356 ग्राम हुँदो रहेछ अब हामीले के सोधिरहेछ सपोज हामीसँग त्यस्तो 24 स्न्याक्सको प्याकेटहरू थियो 24 स्न्याक्सको प्याकेटहरू थियो भने त्यसमा चाहिँ होइन त्यसमा चाहिँ कति हुँदो रहेछ कति ग्रेन्स हुँदो रहेछ कति ग्राम्स अफ ग्रेन्स हुँदो रहेछ भनेर सोधिरहेछ अब एक प्याकेटमा 356 ग्राम हुन्छ दुई प्याकेटमा 356 + 356 हुँदो रहेछ तिन प्याकेटमा 356 + 356 + 356 हुँदो रहेछ भने 24 त हामीले 356 24 पटक जोड्नुपर्ने हुन्छ होइन भनेपछि यहाँ के गर्नु पऱ्यो 356 × 24 गर्नु पऱ्यो ठिक छ अब यहाँनिर हेरौँ 4 × 6 4 × 6 पटक जोड्दा 24 हुन्छ यहाँ 4 भयो यहाँ 2 आइपुग्यो अब 4 × 5 5 पटक जोड्दा 20 हुन्छ 20 2 जोड्दा 22 हुन्छ यहाँ 2 भयो यहाँ 2 आइपुग्यो 4 × 3 भनेको 12 हुन्छ 12 2 जोड्दा 14 हुन्छ यहाँ 14 आइपुग्यो यहाँ 0 राखौँ अब 2 × 6 2 × 6 पटक जोड्दा 12 हुन्छ यहाँ 2 आइपुग्यो
यहाँ अब हम एक एक क्यारी ओभर टू टाइम्स फाइव बने टेन हो टेन में वन जोड़ा इलेवेन यहाँ वन आयो यहाँ वन आयो टू टाइम्स थ्री बने सिक्स हो सिक्स में वन जोड़ा सेवेन हो यहाँ सात होने वो जोड़ा कति भो फोर प्लस जीरो फोर टू प्लस टू फोर फोर प्लस वन फाइव वन प्लस सेवेन एट होद रहे ये ग्राम होद चौबीसवटा पैक में हम एट थाउजेंड फाइव हंड्रेड फोर्टी फोर ग्राम्स अफ स्नैक्स होद ठीक अब सीम्पल सीम्पल क्वेश्चन्स भाँ तक गाड़ो तो कहीं चाहिए यहाँ है तपाईहरुलाई थोड़े क्याल्कुलेशन को पोर्सन्स में थोड़े गाह्रो हुन सक्ला तर खास ठूल असर चाहिँ गर्दैन है यहाँ के लेख्नु पर्यो अब हाउ मच ग्रेन्स इज सर्वड इन 24 प्याक्स अफ स्नैक्स भन्दा 8544 ग्राम्स अफ ग्रेन्स इज सर्वड इन 24 प्याक्स अफ स्नैक्स भन्न सकिन्छ है अब हामीसँग एउटा लास्ट क्वेशन बाँकी छ अ फोर व्हीलर व्हीकल वेज 635 केजीज भनेर भनिरहेछ हैन व्हाट इज द टोटल वेट अफ वेट अफ 25 सच व्हीकल्स भनेर यहाँ सोधिरहेछ अब यहाँ के एउटा फोर व्हीलर चार चक्के गाड़ी है फोर व्हीलर व्हीकल चार चक्के गाड़ी को वेट चाहिँ कति रहेछ त 635 केजीज रहेछ हैन एउटा को वेट 635 रहेछ भने 25 वटा त्यस्तो गाडीहरु छ हैन 25 वटा त्यस्तो गाडीहरु छ भने त्यसको वेट कति हुन्छ भनेर सोधिरहेछ है 25 वटा त्यस्तो गाडीको वेट कति हुन्छ भनेर सोधिरहेछ एउटाको 665 छ सरी 635 छ भने दुईटाको 635 प्लस 635 हुन्छ तीनवटाको 635 प्लस 635 प्लस 635 हुन्छ चारवटाको त्यसै गर्दै गर्नु पर्यो भने चाहिँ 635 पटक 635 ले 25 पटक जोडेपछि त 25 वटा गाडीको वेट आउँछ नि हो त्यही गर्नु पर्यो यहाँ 635 इन्टु 25 गर्नु पर्यो 5 टाइम्स 5 भनेको 25 हुन्छ यहाँ 5 भयो यहाँ 2 हुन गयो 5 टाइम्स 3 पाँचलाई तीन पटक जोड्दा 15 हुन्छ 15लाई दुई पटक जोड्दा 17 हुन्छ यहाँ 7 आयो यहाँ 1 आउन गयो अब 5 टाइम्स 6 गर्यो पाँचलाई छ पटक जोड्दा 30 हुन्छ 30मा 1 जोड्दा 31 हुन्छ यहाँ 0 छ अब 2 टाइम्स 5 भनेको 10 हुन्छ यहाँ 0 भयो यतापट्टि 1 आउन गयो त्यसै गरी 2 टाइम्स 3 भनेको कति भयो त 6 हुन गयो 6 + 1 भनेको 7 हुन्छ है त्यसै गरी 2 टाइम्स 6 भनेको 12 हुन्छ यहाँ 7 भयो यहाँ 12 भयो 5 + 0 5 7 + 0 7 1 + 7 8 3 + 2 5 यहाँनेरि 1 आउन गयो भनेपछि हाम्रो एन्सर यति आयो यहाँनेरि ठिक छ हो यो लास्ट क्वेसनमा हामीले सल्भ गर्दा के भेट्यौँ त भन्दा हाम्रो एन्सर चाहिँ यो क्याल्कुलेसन्स पोर्सन भयो र हाम्रो एन्सर यहाँनेरि यसरी आउन गयो होइन त्यस्तो अप्ठ्यारो भन्दा त कुनै पोइन्टमा अप्ठ्यारो भयो भने तपाईँहरूले सोध्न सक्नुहुन्छ है भनेपछि के लेख्नु पर्यो त द वेट अफ 25 सच व्हीकल्स इज कति रहेछ 15875 केजीज भनेर लेख्नु पर्यो तपाईँहरूले होइन हाम्रो यति के हुँदो रहेछ त वेट हुँदो रहेछ ठिक छ सो आज हामीले यहाँनिर मल्टिप्लिकेसनको के गऱ्यौँ त क्वेसन्सहरू सल्भ गऱ्यौँ है यहाँनिर अब तपाईँहरूलाई कुनै क्वेसन अप्ठ्यारो लाग्यो अथवा बुझ्नु भएन भने हामीले सोध्न सक्नुहुन्छ है हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ अथवा हामीलाई चाहिँ 9849595895 मा कल गर्न सक्नुहुन्छ सो आजको लागि